न्यूज मेकर। नमस्कार, द न्यूज मेकर को यो अर्को अंकमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी काठमाडौँ क्षेत्र नम्बर एक बाट नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभाका लागि उम्मेदवार रहनुभएका किरण पौडेलसँग कुराकानी गर्दैछौँ। काठमाडौँ क्षेत्र नम्बर एक पछिल्लो 15-20 वर्ष यता एमालेको तत्कालीन बेलाको महासचिव मदन भण्डारी, अध्यक्ष मनमोहन अधिकारी हुँदै विद्या भण्डारीसम्म, अब अझै सम्झिने हो भने त प्रदीप नेपालसम्मका उम्मेदवारहरूले यो क्षेत्र जितेका, तर त्यो विरासत एमालेका लागि आजका दिनमा इतिहास जस्तो बनेको छ। त्यो गढ एमाले फर्काउन अब सक्ला, क्रमभङ्गता अब होला। काङ्ग्रेस उम्मेदवार प्रकाशमान सिंहले निरन्तर रूपमा एक छत्र राज गर्दै आएको यो क्षेत्रमा एमाले उम्मेदवारको एजेन्डा के छन्, उहाँका भन्दा उहाँका अब्बल विषयहरू के हुनेछन् जुन संसदमा प्रतिनिधित्व गर्नेछ, यी विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ किरण पौडेल, स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुन्छ? आराम। निकै असरल छ होइन यो बेला चुनावको माहौलले? लाइफ चाहिँ हो, यो लाइफ चाहिँ एकदमै हेक्टिक होइन, अनम्यानेज अनि अलिकति स्ट्रेसफुल नै छ। तर सेड्युलमा, सेड्युल त मेन्टेन गर्नै सकिँदैन, एकैपटक तिन चारवटा पर्छ, जसरी पनि म्यानेज गर्नै पर्छ। फेरि अब यता मिडियामा पनि आउनुपर्ने छ, उता पब्लिकलाई पनि कुराइराख्नु परेको छ, फेरि उहाँहरूलाई पनि चिडाउनु हुँदैन, किनकि उहाँहरूकै निम्ति जाने यो बेला त धेरै महत्त्वपूर्ण छ। फेरि महत्त्वपूर्ण छ, त्यसले तपाईँ एक दुई भोटले हारियो भने पनि यो त ठुलो मूल्य चुकाउनु पर्ने सिचुएसन हुनसक्छ। सिचुएसन त्यस्तो छ, टफ छ, तर म्यानेज गर्नुपर्ने छ। के गर्नु, अब राति एक घन्टा दुई घन्टा सुतेर भए पनि सबै कुराहरू म्यानेज गर्नुपर्छ। युवा उम्मेदवार, अब तपाईँ पार्टीको युवा सङ्घको अध्यक्ष त हो, राजनीतिमा तपाईँ नयाँ हुनुहुन्न, तर उम्मेदवारको रूपमा नयाँ हो। हजुर, र डेबी हो यो। मतदाता के भन्दैछन्? मतदाताले खोजेको जस्तो एउटा पात्र खोजी भइरहेको थियो, त्यहाँ जस्तो विगत लामो समयदेखि एउटै व्यक्तिलाई जिताएर पठाउनु भयो उहाँहरूले, होइन? अब कुन लिगेसीका आधारमा, कुन आस्थाका आधारमा जितेर पठाउनु भयो ठिक छ, त्यो लिगेसीलाई हामी पनि सम्मान गर्छौँ। त्यो आस्था, जुन पोलिटिकल आइडियोलोजिकल आस्था जुन छ, त्यसलाई पनि हामी सम्मान गर्छौँ। तर त्यो आस्था र लिगेसीलाई हामीले सम्मान गरिरहँदा त्यसको प्रतित्व गर्दै आउने पात्रको बारेमा न पब्लिकहरूको गुनासो हो, होइन? त्यसले गर्दा त्यो आस्था र लिगेसीको इम्प्लिमेन्टेसन गर्न सक्ने र जनतालाई त्यसको अलिकति फिलिङ्स दिन सक्ने पात्र चाहिँ उहाँ हुनु भएन। अब त्यस्तो पात्र चाहिँ नयाँ खोजी गर्नुपर्छ भन्ने त्यो आम जिज्ञासाको विषय बनिरहेको छ। त्यो नयाँ चाहिँ उम्मेदवार त यहाँ धेरैजना छन्, सबै उम्मेदवारबारे जानकार हुनुहुन्छ नि तपाईँ, कतिजना उम्मेदवार छन्? उम्मेदवार त 30 जनाभन्दा बढी हुनुहुन्छ टोटल्ली अहिलेसम्म प्रतिनिधि सभामा। हजुर, तर उम्मेदवारमध्ये तपाईँले गणना र मार्केबल उम्मेदवार चाहिँ को ठान्नुहुन्छ? मेरो मुख्य प्रतिस्पर्धी अब प्रकाशमान दाई नै हुनुहुन्छ। हजुर, र उहाँसँगै हुन्छ हाम्रो मुख्य प्रतिस्पर्धा, र सँगसँगै हामीलाई फलो गर्दै आउने जनमतको आधारमा रविन्द्र दाईको त्यो देखिन्छ, हामीले गर्नु पर्दा ग्राउन्ड रियालिटी। त्यसपछि त्यहाँ पुकार बमको चर्चा आउँछ, रमेश खरेलको चर्चा आउँछ, म त बाणी नै देखियो युवामै पनि, नयाँमा पनि बाणिन्छ। तर यस्तो के छ भने अब पब्लिकहरू अलिकति पोलिटिकल पार्टीसँग डिट्याच भएको अवस्था छ, अलिकति कार्यकर्ताको होस्टेमा हिजो रहने भयो, मतदाताको एउटा रहने भयो, मतदाताको एउटा अवस्था छ, मतदाता मात्रै र कार्यकर्ता सहितको मतदाता चाहिँ, त्यही त म त्यही भन्दैछु। तर त्यो भइरहँदा पनि उहाँहरूमा बुझाइ के छ भने करेक्सन गर्नुपर्ने भने पनि अब यो पोलिटिकल पार्टीभित्रै करेक्सन गर्नुपर्छ, यिनीहरूलाई नै करेक्सन गराउनुपर्छ, किनकि यसको विकल्प यो पार्लियामेन्ट सिस्टममा पोलिटिकल पार्टीको विकल्प अरू हुन सक्दैन। जस्तो लोकल इलेक्सनको सवालमा त्यो कुरा हुनसक्छ, आज कुनै व्यक्तिलाई मन पराइयो अथवा जिताइयो पठाइयो, 5 वर्ष त सर्वेसर्व उहाँ नै हो, एउटा व्यक्तिले पनि त्यहाँ लिड गर्न सक्नुहुन्छ। तर यो संसदीय प्रणालीमा चाहिँ हामी त्यहाँ स्थानबाट प्रतिनिधित्व गरेर सदनमा गइसके पछाडि हामी त्यहाँ सर्वेसर्वा हुने होइन, हामी त त्यो पोलिसी मेकिङमा एजेन्डामा म आउँछु। जस्तो पूर्वानुमान मानिसहरूको कुरा, मतदाता स्वयंको अपेक्षालाई जोड्दा, हजुर, 1-2-3 गरेर रेङ्किङ गर्दा को उम्मेदवार पहिलो, दोस्रो, तेस्रो के रेङ्किङ भएको छ? रेङ्किङ त अब आम सहभागिता जुन छ, म चाहिँ पार्टी नेकपा एमाले छ, चुनाव चिन्ह सूर्य छ, तर मेरो उम्मेदवारी चाहिँ त्योभन्दा अझै धेरै कुराहरू छन्। रेङ्किङको हिसाबले चाहिँ त्यही त मैले त्यो भन्नु, म युवा पुस्ताको पनि प्रतिनिधित्वको हिसाबले धेरै युवाले लिनुभएको हुँदा मेरो क्याम्पेनिङमा चाहिँ एमाले मात्रै छैन आजको सबैको साझा एउटा उम्मेदवारको प्रतिनिधित्वको रूपमा म मैदानमा देखिरहेको हुँदा डेफिनेटली एक नम्बरमा मै छु आजको दिनसम्म। तेस्रो, दोस्रोमा प्रकाशमान सिंह हुनुहुन्छ र तेस्रोमा रविन्द्रजी हुनुहुन्छ। ए, यो चाहिँ तपाईँलाई आएको सूचना र तपाईँले सोचेको? आएको सूचना, सर्वेक्षण, सबै मतदाताहरूको कुरा। अब
म एउटा सारै दुर्गम जिल्लाबाट प्रतिनिधित्व गर्छु भोजपुर त्यो भोजपुरको मान्छेले काठमाडौँ सोचिसक्दा कति मान्छे काठमाडौँ आएछ कति आएको छैन अर्कै सोच्छ राजधानी देशको काठमाडौँ बस्नेले पनि एक नम्बर क्षेत्र भने पछाडि यहाँ के चिजको अभाव होला र भन्ने खासै सोच्दैन उसले सबै थोक छ भन्ने नि सोच्छ बाटो बनाउनु परेको छैन पहाडमा त बाटो खन्नै मागी छ नि त खानपानीको पाइप पुर्याउनु परेको छैन खानपानी अलरेडी छ सब चिज पूर्वाधार सब चिज छन् अब बनाउँछु के भनेर जाने गर्छु के भनेर जाने एजेन्डा के हुन् धेरै छन् पहिलो कुरा त यहाँका जनताले हामीलाई सदनमा पठाउने यहाँको मतदाताले हामीलाई सदनमा पठाउने भनेको सिङ्गो राष्ट्रको नेतृत्व अथवा सिङ्गो राष्ट्रलाई चाहिने नीति नियम तथा कानुनका विषयहरू मा केन्द्रित भएर प्रस्तुत गर्न पठाउने हो हामीलाई त्यो गरिरहँदा देशको समग्र आर्थिक विकासका कुराहरू पनि आउँछन् विभिन्न जनसरकारका विषयहरू पनि आउँछन् त्यसै गरी सदनमा विभिन्न हिसाबले छिर्ने विधेयकहरू आउँछन् एजेन्डाहरू आउँछन् कतिपय राष्ट्रको हित विपरीत पनि आउन सक्छन् कहिलेकाहीँ कतिपय जनताको हित विपरीत पनि आउन सक्छन् त्यस्ता सबै खालका एजेन्डाहरूमा हाम्रो जनप्रतिनिधिले आफ्नो पोजिसन कसरी स्थापित गरिरहेको छ त्यहाँ उसको अडान कसरी प्रस्तुत भइरहेको छ दृष्टिकोण र भिजन अन्य भिजनहरू अवधारणाहरू कसरी प्रस्तुत भइरहेको छ भन्ने कुरा उहाँहरूको एउटा चासो सरकारको कुरा हुन्छ विशेष हुन्छ तर यहाँ त स्कुल बनाउनु बाँकी छ तर विगत 15 वर्षदेखि छ होइन यो मैले राष्ट्रिय तहको एजेन्डा भने त्यसबाहेक लोकल इस्युमा जाँदाखेरि धेरै समस्या छ नि आजसम्म के छ र यहाँ भोजपुरको जस्तो बाटो खन्नुपर्छ भन्ने छैन छैन तर त्योभन्दा ठुलो समस्या यहाँ छ के छ यहाँ आज हाम्रो डेली लाइफ नै प्रभावित भइरहेको छ हामी मानसिक यहाँका तर एउटा सामान्य कुरा निरपेक्षता होला होइन त आवश्यकताको एउटा गम्भीर जोखिमपूर्ण अवस्थामा चाहिँ यहाँको जनस्वास्थ्यको पब्लिक हेल्थ तपाईँको पार्टीकै भोजपुरको एमालेको उम्मेद्वार शेरतन राई र भोजपुर काठमाडौँ एकको किरण पौडेल बिचले सोच्ने कुरै आकाश पाताल फरक छ फरक हुन्छ भोजपुरमा त्यो न्युट्रिसनको कमी छैन त्यहाँ उत्पादन भएका चिजहरूको त्यहाँको सम्भाव्यतालाई मात्रै हामीले प्रयोग गर्दा त्यहाँ हामी एउटा माल न्युट्रिसनको जुन समस्या छ त्यसलाई हामी समाधान गर्न सक्छौँ तर आज विश्वास गर्नुहुन्छ 35% बढी बालबालिकाहरू माल न्युट्रिस छन् कुपोषण छ उनीहरूको आजको दिनमा पनि डरलाग्दो डाटा छ यो होइन ओभरअल सिटी एरियाको कुरा आजको दिनमा यहाँ मेरै सिटी मात्रै नहुन काठमाडौँको एउटा डाटा बेस हेर्ने हो भने एक काठमाडौँभित्रै पर्ने एउटा पार्टनर हो यो आज 60%भन्दा बढी बालबालिकाको शरीरमा छ नि लिड बगिरहेको छ लिड भनेको सिसा हो तपाईँले यो स्पेसिफिक हिसाबले सोधेको भएर मैले पनि स्पेसिफिक आन्सर दिन खोजे यसमा 60%भन्दा बढी बालबालिकाको रगतमा सिसा बगिरहेको छ लिड अत्यन्त डेन्जर हो त्यो भनेको उनीहरूको मानसिक तथा शारीरिक स्वास्थ्यको निम्ति ब्रेन ड्यामेज गर्ने सम्भावना हुन्छ उनीहरूको नर्भस सिस्टम फेल बनाउने किडनी र मुटु फेल बनाउने त्यो एलिमेन्ट हो त्यो भनेको त्यो खतराजन्य अवस्था छ त्यसको समाधानको उपाय पनि छ हामीसँग त्यो हामी संसदमा एडभोकेसी गर्छौँ त्यो कुरामा आउँदै जाउँला त्यो भनेको अर्को भयानक अवस्था चित्र कस्तो छ थाहा छ तपाईँलाई सिंहदरबार यहाँ छ यति सुगम क्षेत्र भन्नुभयो नि तपाईँले सिंहदरबारको 100 मिटर पर गएर हेर्दा हरेक वर्ष न्यू प्लाजा हामी जहाँ छौँ त्यसको 100 मिटर पर गएर हेर्दा अनामनगरको त्यो कोरिडोर हरेक वर्ष डुबान हुन्छ त्यो ठाउँ सडकमा बाढी आउँछ सडक नै समुद्र जस्तो देखिन्छ त्यो नदी जस्तो देखिन्छ त्यति मात्रै होइन सडकको छेउमा थुप्रिएको फोहोरको डङ्गुरहरू त्यो पानीको भेलले बगाउँदै लिएर जान्छ त्यहाँको विषाक्त पदार्थहरू विषाक्त रसायनहरू फङ्गलहरू बगाउँदै प्रत्येक घरको भान्सा भान्सासम्म पुर्याइरहेको हुन्छ राजधानीको पनि राजधानी मानिने सिंहदरबार छेउको एउटा दृश्य हो संसद भवनको 100 मिटर 150 मिटर परको दृश्य अझै तपाईँ इमेजिन गर्न सक्नुहुन्छ ढल फुटिरहेको छ लिकेज भइरहेको छ पानीको पाइपसँगै छेउमै बगिरहेको छ त्यो पनि लिकेज भइरहेको छ पानीको पाइपभित्र बग्नुपर्ने पानी सडकबाट बगिरहेको छ अनि ढलभित्र बग्नुपर्ने फोहोर पदार्थहरू पानीको पाइपभित्र मिक्स भइरहेको छ पुगिरहेको छ हाम्रो घर घरसम्म भान्सा भान्सासम्म सामान्य कुरा भोजपुरले यो खेप्नु परेको छ आजको दिनमा छैन नि यो बाढीको जुन भोजपुरको घर घरमा बाढीले त्यो रसायनहरू घर घरमा किचनमा पुर्याउने अवस्था छैन नि आजको दिनमा त्यो अवस्था यहाँ छ घरभित्र कुनै घरमा तर सुगमता पूर्वाधारको हिसाबले सुन्नुहोस् न यो त व्यवस्थापन गर्न नसकेको चीज हो सम्पन्नता मात्रै सबै चिज सभ्यताको प्रतीक होइन नि वैभव छ फोहोर व्यवस्थापन गर्न नसके पछाडि त्यहाँको जीवनशैली हेर्नुहुन्छ त्यहाँको जीवनशैली आजको दिनमा आज एकदमै एलाइट परिवारका व्यक्तिहरूले हामीलाई गरेको गुनासो तिम्रो एजेन्डा के छ मेरो घरभित्र यो समस्या छ भन्नु हो उहाँको समस्या छोरा अस्ट्रेलिया छोरी अस्ट्रेलिया बुहारी पनि जानुभयो नाति पनि लिएर गए घरमा एउटा काम गर्ने दिदी बहिनी हुनुहुन्छ उहाँ पनि दिनको एक दुई घन्टा बढी दिन सक्नुहुन्न घरमा एक्लै बस्नुपर्छ दुईजना दिनभरि अचानक केही पेनिक अट्याक भयो हो प्रेसर हाई भयो अथवा सुगर डाउन भयो भने हेरिदिने मान्छे कोही छैन त्यसको ठेका अब जनप्रतिनिधिले लिने अवस्था होइन सहजीकरण गर्न सक्छ गर्ने कसले त यो सिटी एरियामा देशभर सम्भव नहोला यो त राजधानीको पनि राजधानी हो नि त
होइन यहाँ त हामी सक्छौँ तपाईँको प्रत्येक वडामा हेल्थ पोस्ट छैन छ नि त्यसलाई अलिकति इनोभेटिभ वेले हामीले सञ्चालन गऱ्यौँ भने त्यो अहिले के छ हेल्थ पोस्टमा नाम मात्रै छ जनताको आशा नै छैन हेल्थ पोस्टमा स्वास्थ्य चौकीमा त्यहाँ दरबन्दी छ नर्सको 172 भन्दा बढी औषधिहरू त्यहाँ निशुल्क वितरण गर्नुपर्ने प्रावधान छ राज्यले लगानी गरेको छ कुनै जनताले त्यहाँबाट लाभ लिन सकिरहेको छैन त्यही हेल्थ पोस्टलाई अहिले दिल्लीमा केजरीवालजीले प्रत्येक टोल टोलमा पुर्याउनु भएको छ मोहल्ला क्लिनिक भनेर हामीले त गर्नै पर्दैन एउटा स्वास्थ्य चौकी जुन एउटा वडामा छ त्यसलाई 2-3 वटा ठाउँसम्म हामीले एक्सटेन्ड गर्ने त्यसको म्यानेजमेन्ट रिभाइभ गर्ने नाम नै हामीले त्यसको परिवर्तन गर्नुपर्छ जनतासँग आशा जगाउने खालको नाम राख्नुपर्छ हामीले त्यो हुने बित्तिकै एउटा वडामा हामी 3 युनिटसम्म त्यसलाई एक्सटेन्ड गर्न सक्छौँ त्यो हुने बित्तिकै के हुन्छ जसरी म अहिले तपाईँको अगाडि छु मिडनाइटमा समस्या पऱ्यो त्यो सुन्नुहोस् त्यही अब त्यो हेल्थ केयर सेन्टरमा के हुन्छ भने म त्यहाँको एउटा नर्स हो म 24 घन्टा त्यहाँ दरबन्दीमा छु जागिरमा छु मेरो अगाडि बिग स्क्रिन जुन अगाडि स्क्रिन छ बिग स्क्रिन हुन्छ जुन ठाउँमा ज्येष्ठ नागरिक हुन्छ वृद्ध वृद्धाहरू हुनुहुन्छ अशक्त हुनुहुन्छ त्यसै गरी गर्भवती महिलाहरू हुनुहुन्छ एउटा दीर्घ रोगीहरू हुन्छ नि सबैलाई हामीले यो सर्भिस दिन सक्दैनौँ स्टार्टिङमा किनकि युवाहरूलाई हामीले यो गर्नु पर्दैन सबैलाई यो सर्भिस दिनु जरुरी छैन तर प्रिभिलेज पिपुलहरूको एउटा लिस्ट हामी बनाउन सक्छौँ नि त्यो भए पछाडि तपाईँलाई तपाईँकै घरमा कसैको एज सिनियर सिटिजनलाई केही समस्या पऱ्यो भने उहाँले एउटा बस गरे पछाडि एउटा हाम्रो हेल्थ केयर सेन्टरमा स्क्रिनमा आउँछ यो घरमा समस्या भयो भनेर घरको डाटाबेस सहित आउँछ कि घरको लोकेसन सहित आउँछ ठुलो कुरै छैन यो सम्भव छ किन सम्भव छ यो ठाउँमा जनप्रतिनिधिले घर घरको जिम्मा लिन सक्छ अब होइन हाम्रो ओडाहरूलाई फङ्सनल बनाउनुपर्छ हाम्रो ओडा कार्यले गर्ने हो नि त मैले त माथि कानुनी रूपमा एडभोकेसी गर्ने हो त्यसको निम्ति आवश्यक बजेट विनियोजनको निम्ति मैले पहल गर्ने हो केन्द्रमा र अरू देशव्यापी रूपमा सम्भव नहोला तर यो सब चिज गर्न यो ठाउँमा चाहिँ गर्नुपर्छ यो क्षेत्र नम्बर 1 भनेको नमुना योग्य क्षेत्र बनाउनु पर्छ यसलाई बहुदल आए पछाडिको आजका दिनसम्म पालै पालो एमाले र काङ्ग्रेसले यहाँका जनतालाई भजाएको छ तपाईँलाई चित्त दुख्ला त्यो त पुष्टि हुन्छ तपाईँले यति इनोभेटिभ कुरा ल्याइराख्नु भएको छ यो चिज गर्न केले छेक्या थियो त कानुन मुख्य कुरा हाम्रो अस्पष्ट कानुनहरू जुन छ नि अहिले त लोकल बडीले आफ्नै कानुन बनाउन सक्छ छैन छैन लोकल बडीको तपाईँको उदाहरण दिउँ बालनजी अहिले धेरै युवाहरूको आशा भरोसा केन्द्रमा हुनुहुन्छ होइन उहाँले धेरै राम्रो भिजन पनि दिनुभयो चुनाव पनि जित्नुभयो बालनजीले अहिले चाहेर पनि बिजुलीको पुल हटाउन सक्नुहुन्न तपाईँले के भन्दिनुहुन्छ उहाँले चाहेर पनि एउटा ढलको मेन्टेनेन्स गर्न सक्नुहुन्न उहाँले चाहेर पनि रत्न राज्यमा एउटा शिक्षक नियुक्ति गर्न सक्नुहुन्न जनतालाई बजाउने गरेको त नयाँ कानुन आफ्नै स्थानीय तहले पारित गर्न सक्छ सक्नु सक्नु एक्जाम्पल भने त यही 3 वटा इक्जाम्पल दिन पोल हटाउन सक्नुहुन्न त्यहाँभित्रको त्यो तारहरूलाई हटाउनु सक्नुहुन्न त्यहाँ एउटा रत्न राज्यमा एउटा राम्रो शिक्षक दरबन्दी दिनु पऱ्यो भने सक्नुहुन्न किनकि कतिपय अधिकार प्रदेश सरकारमा छ र त्यहाँभित्रको कन्फ्लिक्ट छ अर्को कतिपय कुराहरू विभिन्न विभाग मन्त्रालय महाशाखाहरूमा जोडिन्छ त्यहाँभित्र उहाँहरूले आजको भोलि चाहेर यो क्षेत्र कानुन यसो छ कि पहिलो कुरा अस्पष्ट कानुन छ हाम्रो नीतिगत समस्या छ कानुनी जटिलताहरू छन् प्रशासनिक जटिलताहरू छन् हैन संसारलाई तल्का मचाउन नेपाललाई मात्र हैन तपाईको पार्टीको महासचिव जो दिवंगत हुनुभयो मदन मण्डारी उहाँले जितेको क्षेत्र मनमोहन अधिकारी जसको सुशासनको धेरैले नमुना भनेर उदाहरण पेश गर्छन् त्यसपछि विद्या भण्डारी प्रदीप नेपाल लगायतका मान्छे तपाईँको यही निर्वाचन क्षेत्रबाट जितेर जानुभयो त्यस पछाडि प्रकाशमान सिंहजीले जितिराख्नु भएको छ यो प्रश्न म त्यही जोड्दै थिएँ त्यही जाँदै थिएँ पहिलो कुरा एउटा हामीले चाहिँ के भने हाम्रो पुस्ताले भन्ने के भने हामी पर्फेक्ट छौँ भनेर हाम्रो पुस्ताले कहिले दाबी गर्दैन हामीभित्र नि कमी कमजोरी छ हाम्रो अग्रजहरूमा नि कमी कमजोरी थियो त्यो चाहिँ हामीले सुन्नुहोस् न हामीले त्यो कमी कमजोरी नदोहोऱ्याउने गरी हामी जाने हो नि त अनि हिजोको विगत खत्तम थियो भने अब हामी के फ्रस्ट्रेसन हुने सबैले देश छोडेर हिँड्ने हो त सुधार्ने दायित्व त हाम्रै कानमा छ नि हामीले सुधार्ने हो सुधार्ने मौका पाउँदै भयो के सुधार्ने मौका पाउँदै कामै भएन सुधार्ने मौका त बल्ल पाउँछ नि अफिसियली हामीले सिंहदरबारभन्दा अलिकति पूर्वतिरको 200 मिटर अब हिजो पनि प्रदीप नेपाल हुँदा के भयो अरू नेता हुँदा के भयो भन्नु भने सबैभन्दा मुख्य कुरा हो भने तिमीहरूको बहुमत त्यो के गर्यो भन्ने पनि प्रश्न आउँछ पहिलो कुरा म मेरो पार्टी राइट मेरो पार्टी 100% पर्फेक्ट अरू सबै खत्तम तँ स्कुलिङ र तँ स्कुल अफ थटको क्यान्डिडेट होइन म यो त्यही स्पष्ट पार्न चाहन्छु ताकि तपाईँलाई प्रश्न गर्न पछि सहज होस् म आम नेताले जुन हिसाबले सोध्छन् जुन शैली र स्वरूपहरू प्रस्तुत गर्नुहुन्छ आम नेताहरू जुन किसिमले जुन किसिमको एउटा लिमिटेड कम्युनिटीमा रमाउनुहुन्छ नि त्योभन्दा पृथक सोच राखेर अलि यो राजनीतिक यात्रामा पार्टी त सुन्नुहोस् न पार्टी त के बिपी गोरा नेपाली काङ्ग्रेसको होइन
मदन भण्डारी नेकपा एमालेको नेता होइन तर आम नेताभन्दा फरक तरिकाले उहाँ हिँड्नु भएको भएर बिपी बिपी हुनुभयो मदन भण्डारी हुनुभयो हामी पनि हाम्रो पुस्तालाई त्यही संस्कार सिकाउन खोज्ने त्यो भन्नुहुँदा म बिपीको मात्रै यता मदन भण्डारीको मात्रै आदर्श गाथा गाउने होइन कि बिपीको आदर्शको पनि फलो गर्ने खालको त्यो सुसंस्कृत राजनीतिको अभ्यास लिएर हिँड्ने पुस्ताको एउटा प्रतिनिधि पात्र हुँ कि म त्यसले गर्दा मैले हिजोको नेताहरूले गरेका गल्ती कमजोरी छन् आफ्नो ठाउँमा त्यसलाई नदोहोऱ्याउने एउटा प्रतिबद्धता मैले राख्ने हो अर्को कुरा हिजोको दिनमा तिमीहरूको बहुमत थियो किन गरेन भन्ने पनि एउटा कुरा हुन्छ यो आउँछ अहिले नसोधि तपाईँले एकछिन पछाडि सोध्दै हुनुहुन्छ यो कुरा हामीले त्यो पनि बुझ्छौँ र त्यसमा के हो भन्दा पहिलो कुरा त मैले भनिसकेँ गल्ती कमजोरी हामी नदोहोऱ्याउने तरिकाले अघि बढ्ने र त्यहाँबाट सिकेका कुराहरू हामीले पछिको आफ्नो कार्यकालमा एप्लाई गर्ने हो नि त हिजो नेकपा एमाले र माओवादीको एउटै पार्टी भएर निर्वाचनमा आउनुभयो तर आएर पछाडि पनि माओवादी नै रह्यो एमाले नै रह्यो त्यो भित्री रूपमा एउटा सार्थक एकताको रूपमा देखिएन यदि त्यो भएको हुन्थ्यो र एमालेको मात्रै एक्लै बहुमतको सरकार बन्ने अवस्था हुन्थ्यो भने त एमालेको आवश्यकता पनि त पर्थेन नि एमालेको त एक्लै बहुमत बन्ने अवस्था पनि थिएन त्यति बेला त्यो सङ्ख्या जोड्दा पनि अहिले पनि हामीले हेर्न सक्छौँ तर भइदियो के भने त्यति बेला हाम्रोलाई के लाग्यो भन्ने मलाई लाग्छ भने हाम्रो पार्टीलाई मात्र होइन आम रूपमा के लाग्थ्यो भने स्थिरता दिनलाई बहुमतको सरकार चाहिन्छ पूर्ण बहुमतको सरकार त्यो पूर्ण बहुमत भनेको संसदको टाउको गनेर आउने बहुमत हो त्यो हुने बित्तिकै सबै कुराको समाधान हुन्छ भने बुझाइ नै भयो एउटा मलाई लाग्यो त्यो हो कि रियालिटी पनि त्यही देखिन्छ अहिले तपाईँले प्रश्न त्यो जटिल दिनुभयो कि त्यो जटिल प्रश्न त्यसै जटिल त्यसको मैले डिटेल विश्लेषण सहित दिनैपर्छ ठिक छ म त यहाँ खास निर्वाचन केन्द्रित विषयमा मात्रै जान खोजेको थिएँ मेरो एजेन्डा के हुन् म किन आउने भन्ने कुरा त्यो भइसकेपछि अब हामीलाई के लाग्यो अथवा मेरो पार्टीलाई के लाग्यो मेरो पार्टीलाई अब के लाग्यो अब टाउको मात्रै पुर्याएर हुँदो रहेछ त्यहाँभित्रको विकृति अन्त्य नगर्दासम्म दलभित्रको विकृति अन्त्य नगर्दासम्म संसदको सङ्ख्या मात्रै पुर्याएर हुँदो रहेछ भन्ने बुझाइको आधारमा अहिले हाम्रो पार्टीले जुन क्यान्डिडेसी दिइरहेको छ नि तपाईँ हेर्नु माधव नेपाल बिनाको क्यान्डिडेसी छ प्रचण्ड बिनाको क्यान्डिडेसी छ र भोलि पार्टीको सरकार निर्माण भए पछाडि पनि त्यसको विरुद्ध नजाने खालको क्यान्डिडेसी छ नि त एउटा सिकाइले त्यो दियो कि अहिलेको अवस्था अब त्यो नदोरिने त्यही हरेक एउटा सिकाएर भोगाएको अभ्यासहरू हुने रहेछ त्यो पार्टीले बुझे जस्तो लाग्छ र हाम्रो पुस्तालाई अझ त्यसलाई बढी रचनात्मक हिसाबले बुझ्दै अघि बढ्नेछौँ हामी यो विषयमा अब ठिक छ तपाईँको एजेन्डा सोध्नुभन्दा अगाडि एउटा कुनै पनि निर्वाचन क्षेत्रको उम्मेदवार भइसके पछाडि पाँच वर्षको लागि त्यो क्षेत्रको त्यो प्रतिनिधि हो जिते पनि हारे पनि सामान्यतया त्यही त हो नि तर हाम्रामा के छ हारेपछि गुमनाम हुने त्यसपछि मुखे नदेखाउने अर्को चुनावमा टुप्लोको आइपुग्ने यो कमन एजेन्डा हो तपाईँले नौलो कुरा सोध्नु भएकै होइन यो चाहिँ आजभन्दा हरेक पब्लिकले सोध्ने प्रश्न हो हरेक पब्लिकको सुन्नु यो कमन क्वेसनको युनिक आन्सर छ कि मसँग क्वेसन कमन हो सबैले सोध्ने तर आजसम्म तपाईँले नपाएको आन्सर छ नि त मसँग र पब्लिकले त्यो आन्सर लिएर गइरहेको छौँ हामी हरेकले त्यो गर्छन् हरेक पब्लिकमा हामी भोट माग्न जाँदा उहाँहरूले सोध्ने एउटा प्रश्न के हो भने तिमीहरू चुनावको अगाडि मुख देखाउन आउँछौ यही कुरा गर्छौ मिठो कुरा गर्छौ राम्रो कुरा गर्छौ जितेपछि भन्दै नि छैन मतलब हारे पछाडि पनि हैन त्यो पनि आयो अनि जितेपछि हारे पछाडि पनि हराउँछौ भन्ने आउँछ हो हारे पछाडि के छ भने हाम्रो परिणाम जेसुकै आओस् हाम्रो कमिटमेन्ट एउटा छ है त्यो कमिटमेन्ट लिएर आइरहेको छौँ त्यो त अघिल्लो निर्वाचनमा यो ठाउँबाट जितेको प्रकाशमान दाईको अवस्था हेर्दा पनि त्यही देखिन्छ र उहाँको निकट प्रतिद्वन्दी जो हार्नुभयो उहाँ पाँच वर्षसम्म कहाँ हुनुहुन्थ्यो के गर्दै हुनुहुन्थ्यो भन्ने यहाँको जनताको प्रश्न आजको दिनमा दुनियाँले स्वीकारेको त्यो मात्रै होइन त्योभन्दा धेरै ब्लन्डर इस्युहरू छन् अब युवाहरूको पुस्तामा ठुलो घात गरेको लगायतका कुराहरू छन् त्यहाँ पछि आउँला सन्दर्भ आयो भने हामीले चाहिँ पब्लिकको माझमा के लिएर गएका छौँ भने मेरो एजेन्डाको पहिलो बुँदा के हो भने हाम्रो घर दैलो निर्वाचन पछाडि सुरु हुन्छ अब हामीले विधि पुर्याउनको निम्ति पार्टीको फर्मेलिटीको निम्ति हामी हिँडिरहेका छौँ तपाईँले होइन पठायो गयौँ तर हामी हाम्रो वास्तविक घरदैलो चाहिँ निर्वाचन पछाडि हुन्छ हामी परिणाम जे होस् त्यो आफ्नो ठाउँमा छ हामी निर्वाचन पछाडि के गर्छौँ भन्दा प्रत्येक टोलमा बस्तीमा अहिले समस्या जनताको के हो भने उहाँहरूको कुरा सुनिदिने ठाउँ पाउनु सुनाउने ठाउँ पाउनु भएको छैन समस्या पोख्ने ठाउँ पाउनु भएको छैन जनप्रतिनिधि जो कहाँ छ के गरिरहेको छ केमा व्यस्त छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन घरभित्र परिवारका छोराछोरीको सामान्य सहजीकरणको कामहरू हुन्छ नि त सरकारी निकाय मार्फतबाट गर्ने कुराहरू विभिन्न वडा अड्डा अदालतबाट गर्ने सहजीकरणको कुराहरू हुन्छ पोख्नुपर्ने समस्या सुनाउनु पर्ने जनप्रतिनिधिलाई हो तर जनप्रतिनिधि कहाँ छ भन्ने समस्या छोराछोरीको एउटा सामान्य समस्याको सहजीकरण गर्न नसक्दा एउटा आमा बुवाको पुस्तामा उहाँको मनमा खेलेको त्यो अन्तर्व त्यसको पीडा कस्तो हुन्छ हामी महसुस गर्न सक्छौँ तर विगतको दिनमा जनप्रतिनिधिले त्यो रोल खेल्न सक्नु भएन हामीले त्यो पोखे पछाडि त्यो बुझे पछाडि हामीले पहिलो एजेन्डा के ल्यायो भने प्रत्येक दिन कम्तीमा पनि दुई घन्टा जनतासँग जनताकै टोलमा उहाँहरूकै बस्तीमा गएर उहाँहरू सबैले राखेर उहाँहरूको समस्या के हो गुनासो के हो
चासो र सरोकारका कुराहरू के छन्। उहाँकै बस्तीमा गएर हामीले सुन्दा मात्रै 50% भन्दा बढी समस्या हामीले स्पटमै सोल्भ गर्न सक्छौँ। निरन्तर रहन्छ, निरन्तर म हारौँ या जितौँ, परिणाम जे आए पनि निरन्तर रह्यो। पुस्ता हार्न जानेको पुस्ता भने त बेग्लै कुरा छ। हामी हैन, परिणाम जेसुकै आओस् यो तपाईँको निरन्तर निरन्तर हुन्छ, निरन्तर। अब यस्तो हुन्छ, निर्वाचित भइसके पछाडि हुने शैली स्वरूप फरक हुन्छ, होइन। म त्यति बेला कर्मचारी पनि लिएर जान सक्छु, अन द स्पोर्ट समस्याहरूको समाधान गरेर ओडाका प्रतिनिधि लिएर जान सक्छु, अरू लिएर जान सक्छु, त्यो बेग्लै कुरा हुन्छ। तर निर्वाचित नभएको खण्डमा म एक्लै हुँदा पनि मेरो साथीभाइ सर्कल, मेरो सङ्गठन त छ नि आज पनि, उहाँहरूसहित गएर उहाँहरूको समस्या र चासो कुराहरू त म लिन्छु। निरन्तर सेवामा उपस्थिति देखिन्छ, उपस्थित देखिन्छ। यति मात्रै काम हामीले गर्न साथ 50% जनगुनासो छ नि आउने चुनावमा हामीले सुन्नु पर्दैन, किनकि भयो के 15 वर्षदेखि एउटा मेरो माथिल्लो पुस्ताले गरेको गल्ती आज मेरो पुस्ताले बेहोरी गर्नु, त्यसको आरोप राख्नु परेको छ, त्यसको उहाँहरूले गरेको गलत कामको दाग हामीले बेहोर्नु परेको छ। त्यो म मात्रै होइन, मेरो पुस्ताको नेपाली काङ्ग्रेसभित्रको पङ्क्तिले पनि बेहोर्नु परेको छ, मेरो पुस्ताको अर्को पार्टीको सदस्यले पनि खेप्नु परिरहेको छ। यो अवस्था अन्त्य गर्ने गरी हामीले योजना बनाएको छ। तर तपाईँ यो बताउनुहुन्छ, कङ्ग्रेस उम्मेद्वार प्रकाश मान सिंह 15 वर्षदेखि यो ठाउँमा पिपलले जरो गाडेको भन्छ नि, त्यसरी जरो गाडेर बस्नुभएको छ, हल्लाउन सक्ने ठाउँ छैन। त्यो हिजोको दिनमा थियो, हिजोको दिनमा थियो, पिपलको जस्तो चाहिँ जरा चाहिँ होइन, त्यो जरा चाहिँ जरा नै हो, तर अब त्यो जराको वरिपरि पानीको स्रोत छैन, पानी बग्न छोडिसक्यो, फोटोसिन्थेसिस हुँदैन पानी नभइकन, होइन। अब माथिबाट फोटोसिन्थेसिस नभइसकेपछि अब त्यहाँ हरियाली हुँदैन, त्यहाँ बाढ आउँदैन, त्यो पात झरिसक्यो, अब त्यो जरा पनि क्रमशः सुक्ने तहमा जाँदैछ। त्यो भन्नुको अर्थ प्रकाश मानजीको सवालमा है, नेपाली काङ्ग्रेस अथवा उहाँ नेपाली काङ्ग्रेसमा आस्था राख्नेहरूप्रति म सम्मान गर्छु, नेपाली काङ्ग्रेसको जुन मूल्य मान्यता आदर्श हो त्यसलाई म सम्मान गर्छु, अथवा लामो इतिहास बोकेको पार्टी हो त्यो आफ्नो ठाउँमा छ, तर नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा जो आउनु भएको छ, अब त्यो पिपलको रुख होइन, एउटा सुकेको रुख हो, एउटा सुकिसकेको जराको रूपमा त्यहाँ आइ स्थापित भइसक्नु भएको छ। त्यो कुरा मैले मात्रै होइन, आम पब्लिकले भनेको कुरा हो, पब्लिकको भोइस बोलिरहेको छु अहिले म, त्यसले गर्दा त्यहाँभित्रका पनि धेरै साथीहरू चाहिँ अब यदि आज गणेशमान स्वयं जीवित हुनुहुन्थ्यो भने पनि यो युग भनेको, यो समय भनेको प्रकाशमानजीबाट अब यहाँको समस्याहरूको सम्बोधन हुनेवाला छैन, किरण अथवा किरणको पुस्तालाई अगाडि बढाऊ भनेर उहाँलाई प्रकाशमान दाईलाई आज गणेशमान सिंहले तिमी रेस्टमा बस भनेर भन्नुपर्ने अवस्था आइसक्थ्यो, त्यो तहमा भइसकेको छ यहाँको। तपाईँले दिएको लाक्षणिक विमात्मक कुरा, त्यो सुकेको रुख उखेल्न चाहिँ तपाईँ जस्ता बलशाली युवाहरूको त घेराबन्दी भएको छ, फेरि त्यहाँ कसले उखेल्ने? रविन्द्र मिश्रजी त्यसै भनेर आउनु भएको छ, धर्म संस्कार संस्कृति रविन्द्र दाई हिँड्नु भएको छ, सुन्नुहोस् न तपाईँहरूको कुकार बम्जीहरू त्यही हिँड्नु भएको छ, रमेश खरेलजीहरू त्यही हिँड्नु भएको छ। रविन्द्र दाईले युवाको उहाँको पछाडि युवा छ भन्नु होइन, युवाहरू यदि जो बुझ्ने हुनुहुन्छ नि उहाँ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ होइन, म त म आफूलाई बेस्ट भन्दिनँ कि, म चाहिँ एउटा डेब्यू हो पोलिटिक्समा, तर आजको दिनसम्म मेरा कन्टेम्पोरीहरू जति हुनुहुन्छ, प्रतिस्पर्धीहरू जति हुनुहुन्छ, वास्तविक रूपमा युवा पङ्क्तिमै भिजेर त्यही सबै खालका युवाहरूको मनोविज्ञानसँग खेलेर सुख दुःखमा उहाँहरूको इस्यु एन्डमा एडभोकेसी गर्दै आएको एउटा पात्र मात्रै, यो क्षेत्रमा मात्रै होइन देशभरिका पात्रहरूमध्ये तुलना गर्दा म अग्रस्थानमा आउन सक्ने दावी गर्न सक्ने एउटा व्यक्ति हुँ, त्यो आफ्नो ठाउँमा छ। तर धक्का दिने अरू पात्रको कुरा गर्नु भने, अरू पात्र रविन्द्र दाईले त युथको विषयमा उहाँले त बोल्नै मिल्दैन, रविन्द्र दाईले मोरल्ली आजको दिनमा युथको बारेमा बोल्ने कुनै पनि अवस्था धरातल ग्राउन्ड उहाँले राख्नु भएको थिएन। उहाँले हिजो उज्जवलजी, उज्जवल थापा विवेकशीलको अध्यक्ष हुनुहुन्थ्यो, उज्जवल थापा अध्यक्ष भने त उहाँको एउटा नेक्स्ट लेभल थट थियो कि, त्यो मसँग मिल्छ, म त्यो म पनि त्यही शैली हो मेरो, त्यो शैलीको साथ उहाँले एउटा इनोभेटिभ वेमा अगाडि बढ्नुभयो, इनोभेटिभ अब वे अफ एप्रोचको आधारमा उहाँ अघि बढेर आउँदा धेरै युवाहरूलाई त्यो एउटा वैकल्पिक शक्तिको अभियानमा लिएर हिँड्नुभयो, उहाँले हामीलाई पनि लोभ लाग्थ्यो कि, त्यो एकसेक रहर लाग्छ, डक्टरहरू इन्जिनियरहरू अन्टरप्रेनरहरू आर्टिस्ट सेलिब्रिटीहरू त्यो पार्टीमा लाग्नु भएको थियो, उहाँहरूको अभियानमा हिँड्नु भएको थियो एउटा वैकल्पिक शक्ति निर्माण गर्न, तर बिचमा रविन्द्र दाई छिर्नुभयो, मानिसहरूलाई आशा लाग्यो उहाँ आएपछि अझै राम्रो हुन्छ कि भन्ने भयो होइन, तर त्यो परिस्थिति 5 वर्ष बित्न नपाउँदै उहाँले त्यो बाटो त कब्जा गर्नुभयो तर बाटो कब्जा गरेर त बाटो भत्काइदिनु भयो र अरू युवाहरू उहाँ आफू त छोडिहाल्नु भयो, अरू युवाहरू पनि अघि बढ्न नसक्ने गरी त्यो बाटो नै भत्काइदिनु भयो त्यो वैकल्पिक यात्राको, अनि 5 वर्ष नबित्दै त्यो 5 वर्षमा यो देशमा केही चेन्ज भएको थिएन, व्यवस्था उयो, समाजको चरित्र उयो, सबै उयो, तर मात्र चेन्ज भएको कुरा के थियो भने रविन्द्र दाईले एउटा निर्वाचन हार्नु भएको थियो, रविन्द्र दाईले एउटा निर्वाचन के हार्नुभयो, अब चाहिँ दुई वैकल्पिक शक्तिको अभियन्ताको रूपमा बढिरहेको एउटा व्यक्ति 240 वर्ष पुरानो व्यवस्था बोक्दै 180 डिग्रीमा फर्किएर पारस सरकार लगायतका व्यक्तिहरूलाई अब राजा बनाउनुपर्छ भन्दै एउटा काड बोकेर हिँडिरहँदा आज 1001 अब्बल युवाहरूमा फ्रस्ट्रेसन आएको छ,
उनीहरुको उहाँको पछाडी जनमत छैन जनमत मैले युवाको पंक्तिको कुरा गर्दै छु आज युवाको मत छैन तपाई सुन्नु न त्यति बेलाका विवेकशीलका साथीहरु जो थिए नि केन्द्रीय कमिटीमा रविन्द्र उहाँहरुले बोलाएर इन्टरभ्यु लिनुस् न बरु रिफरेन्स म दिन्छु तपाईको साक्षात छ क्या उनीहरुसँग छैन म किन रविन्द्र मिश्रलाई हराउँ म युथ हो रविन्द्र मिश्रलाई हराउने हैन कि रविन्द्र मिश्र सँग काम गर्ने तपाईको तपाईको अहिलेको आकलनमा दोस्रो त उहाँ हो भनेको तपाईको पहिलो प्रतिस्पर्धी उहाँ नै हो जस्तो छ हैन हैन म मेरो प्रतिस्पर्धा आजको दिनमा मैले त्यो म एक नम्बरमा छु र दुई नम्बरमा त नेपाली काङ्ग्रेस एमालेकै बिचमा प्रतिस्पर्धा हुन्छ यो ठाउँमा रविन्द्रजी चाहिँ तपाईँले अघि ऱ्याङ्किङ राख्दा दुईमा रविन्द्र तेस्रोमा मात्रै होइन दुईमा प्रकाश मानसिंह भनेको थिएँ मैले हजुर तेस्रोमा भनेको थिएँ उहाँलाई त्यसले गर्दा युवाको विषय चाहिँ उहाँले बोल्ने मोरल राइट राख्दैराख्नु तपाईँ एक सय एक युवाहरूलाई उहाँले बाटोमा बिचल्ली बनाएर उहाँ अर्को डिरेक्सनमा हिँड्नुभयो कि त्यसले उहाँलाई मत दिनु भनेको त्यो के हो म उहाँलाई त्यो तरिकाले त्यो तहमा गएर आरोप प्रत्यारोप गर्ने त्यो लेभलको शैली पनि होइन कि मेरो तर युवाको एउटा कुरा आइसके पछाडि उहाँले चोट दिनुभएको छ युवाको कुरा आइसके पछाडि चाहिँ भित्रबाट आएको आवाज यो चाहिँ म कुनै व्यक्तिलाई व्यक्तिगत वैयक्तिक आरोप लगाउने त्यो किसिमको लान्छना लगाउने चरित्र नै होइन मेरो तर जब युवाको एउटा कुरा आयो त्यो चाहिँ यो अटोमेटिकली आयो भनौँ यो कुरालाई चाहिँ अब त्यो बाहेक रमेश खरेलहरूलाई तपाईँको त्यति धेरै प्रतिस्पर्धीको रूपमा गणना छैन उहाँहरूलाई म सम्मान गर्छु उहाँहरू एउटा यात्रामा हिँड्नु भएको छ तर एउटा चाहिँ के हो भने यो देशमा पोलिटिकल पार्टी खोल्न पाइन्छ जति पनि क्याडरहरू बनाउन जति पनि पाइन्छ अघिल्लो पटक निर्वाचनको परिणाम हेर्दाखेरि चारजना उम्मेद्वारदेखि बाहेक बाँकी सबैको जमानत जफत भएको रहेछ यो क्षेत्रमा पटक पनि धेरै हुनेवाला छ तर यस्तो छ मैले भन्नु खोजेको कुरा नेपालमा पोलिटिकल लिगेसीको रिप्रेजेन्ट गर्दै अघि बढ्ने हो भने दुईवटा वा तिनवटा भन्दा बढी पार्टीको आवश्यकता छैन नि आजको दिनमा छ त आज कुनै एउटा व्यक्तिलाई चुनाव उठ्न मन लाग्यो एउटा पार्टी खोल्यो भोलि अर्को व्यक्तिले सांसद बन्न मन लाग्यो अर्को पार्टी खोल्यो जतिसुकै जे भने पनि दुईवटा लिगेसीले रिप्रेजेन्ट गर्न सक्छ नि पुरानो दल भनेर मात्रै हुँदैन नि पुरानो दल छ त त्यहाँ नयाँ पात्र आउनसक्छ नयाँ पात्रले त्यो पुरानो दलको अनुभवलाई लिएर जाँदा नयाँ ढङ्गले पार्टी चलाउन सक्छ नि त्यो हिसाबतिर किन नसोच्ने अनि लिगेसी त के एमाले रिप्रेजेन्ट गर्छ कि काङ्ग्रेसले रिप्रेजेन्ट गर्छ एउटा थर्ड पोलको विकास गर्ने हो भने आजको दिनमा अर्को एउटा वैकल्पिक शक्ति बन्न सक्ला होइन तर त्यो पनि के हुन्छ भन्दा यही व्यवस्थाभित्र कम्प्याटिबल हुने खालको हुनु पऱ्यो जसरी हिजो विवेकशीलले आशा देखाएको थियो आज भताभुङ्ग भयो कसले पार्यो त्यो बेग्लै कुरा छ होइन तर त्यो खालको त्यस्तो शक्ति पनि आज देखिएको छैन आजको दिनमा र त्योभन्दा प्रत्येक व्यक्तिलाई सांसद हुन मन लाग्यो चुनावमा आउन मन लाग्यो पाँच वर्ष बिराएर पाँच वर्ष कहाँ हराउँछ थाहा हुँदैन आज दुईवटा रक्तदानमा सहभागी हुनुभयो भने अनि त्यसलाई दुई डलर हालेर बुस्ट गर्ने चारवटा रुख रोप्या छ भने त्यसलाई चार डलर हालेर बुस्ट गर्ने अनि त्यसलाई चाहिँ कहाँ गरेर क्यास गरेर चुनावमा आफ्नो टिआरपी बढाउने अनि एउटा चुनावमा निर्वाचन पराजित भयो अर्को चुनावमा आउँदा पार्टी परिवर्तन गर्ने अर्को चुनावमा पराजित भयो अब यो राजनीति नै छोडिदिने देशै छोड्ने तहसम्म पुग्ने यो देशमा काम छैन यो देश केही छैन भनेर देशै छोड्ने अवस्थामा पुग्ने यस्तो खालको क्यारेक्टर चाहिँ हामी जानु हुँदैन युवाहरूलाई सम्मान गर्छु पुकारजीहरूलाई सम्मान गर्छु तर पुकारजीको भावनाको प्रतिनिधित्व गर्ने पात्रको रूपमा म सदनमा गइरहन्छु जुन किसिमको उहाँले भिजन प्रस्तुत गरिराख्नु भएको छ नि तर त्यसलाई एप्लाई गर्ने आधार त हुनु पऱ्यो नि त त्यो आधार त्यो ग्राउन्ड त म दिन सक्छु त्यहाँभित्र उहाँहरूलाई यही उहाँहरूलाई कन्भिन्स गरेर मर्ज गर्दा हुन्थ्यो तपाईँले सक्नु उहाँहरूलाई यही मूलधारको पार्टीभित्र समाहित हुनको निम्ति आग्रह गर्ने हो कि मैले के लड्नु छ यहीँभित्र लडौँ सुधार गर्नु छ यहीँभित्र आएर सुधार गरौँ त्यो पनि कुरा हुनसक्छ सुधार गर्नुपर्ने छ यहीँभित्र गरौँ यहाँ चाहिँ पोलिटिकल लिगेसीको रिप्रेजेन्ट गर्ने धेरै पार्टी बनाउने होइन जति बढी पार्टी बनाउँछौँ त्यति यो मुलुकको अस्थिरतामा हामीले टेवा दिइरहेको हुन्छौँ भन्ने कुरा हेक्का राख्नुपर्छ हामी सबैले आवश्यकता छैन यहाँ धेरै पार्टीहरू अब यो बताइदिनुहोस् त जस्तो अघि तपाईँले एजेन्डाको रूपमा यहाँ समस्या छैनन् भन्दा समस्या बताउनु भयो सिंहदरबारदेखि 200 मिटर पूर्वतिर धोबी खोला जाऊ यता संसद भवनदेखि अलिक पर्तिर गए बागमती पुग लगायतका ठाउँ फोहोर ढल बग्छ सिसा मान्छेले खाइरहेको छ बच्चाको नर्भमा त्यही पुगिरहेछ समूहको उदाहरण दिनुभयो अब किरण पौडेललाई मानौँ जनताले विधायकीय अधिकार दिएर पठायो भने यी सब समस्या छुमन्त्रको हातमा समाधान हुन्छन् हुने के कानुनी हिसाबले यसलाई एड्रेस गर्ने हो तपाईँलाई लाग्छ कानुन हामीले बनाउन बाँकी छ होला खोला अतिक्रमण गर्नुहुन्न भन्ने कुरा कानुन बनाउन बाँकी हामीले नीतिगत भनौँ न सबै कुरा कानुनको कुरा होइन नीतिगत कुराहरू पोलिसीमा हामीले खेल्नुपर्छ कि जस्तो अहिले मैले खोलामाथि गएर घर बनाएको छ सुन्नु बच्चा ढल आयो अनि त्यसको आरोप चाहिँ अर्को उम्मेदवारलाई दिन मिल्छ त्यही त हिजोको पुस्ताले गरेको कमजोरी आज हामीले खेप्नु परिरहेको छ कि
त्यसले गर्दा हामीले पनि अर्को पुस्तालाई ट्रान्सफर गर्नु भएन कि यो अब्जसहरू हामीले हाम्रो पालामा यस्तो दिनको अन्त्य गर्नु पर्यो जस्तो तपाईँले सोधेको प्रश्न मैले बालबालिकाको दुईवटा समस्या अहिले तपाईँले समस्या केही छैन भनेपछि मैले देखाएँ नि दुईवटा एउटा शरीरमा लिड बगिरहेको छ होइन बालबालिकाको रगतमा अर्को उनीहरू मालनुरिस्टको समस्या दुईवटा मैले पोइन्ट गरेको थिएँ नि अब त्यो मालनुरिस्ट किन भइरहेछ घरमा जङ्क फुड खाइरहेको छ बिहानदेखि बेलुकासम्म बच्चाहरूको हातमा जङ्क फुड छ जङ्क फुडको उत्पादन तथा आयात निरुत्साहित गर्ने र नेपालमै पौष्टिक योग्य खाद्य पदार्थ उत्पादन गर्ने र नेपालमा त्यसको निम्ति आवश्यक कृषिजन्य उत्पादन लगायतका चिजहरू बाहिरबाट आयात गर्ने एउटा नीतिलाई निरुत्साहित गर्ने खालको पोलिसी मात्रै बनायो भने हामी बाध्यताले यही उत्पादन गर्न सक्छौँ छैन कि तपाईँले पुरा सुन्नुहोस् न पहिला आत्मनिर्भर बनाउने छ तर यो सेरिज कृषिको कार्यक्रम गरेका छु तपाईँले पुरा सुन्नुहोस् कि तपाईँले पुरा नसुन्ने किन तपाईँले बोलिराख्नु भएको छ मैले बाहिरबाट आयातको नीतिलाई निरुत्साहित गर्नु पर्यो भने कि मैले प्रत्येक वर्ष बजेटमा सुन्नु तपाईँले अझै सुन्नु भएको छैन आयात भएको भइसक्यो अनि हाम्रो यहाँ फार्मरले गरेको कुराले कम्पिटिसन गर्न सक्छ बाहिरको उत्पादनसँग सक्दैन नि त प्रत्येक वर्ष बजेट कृषिजन्य उत्पादन जति छ नि जो जुन चिजको उत्पादन नेपालमै सम्भव छ त्यो चिजको उत्पादन नेपालमा प्रोत्साहन दिने कुरा त तपाईँले गर्नुभयो तर बाहिरबाट आयात जुन भइरहेको छ नि त्यसलाई निरुत्साहित गर्ने पोलिसी ल्यायो भने न बल्ल यताले मार्केट पाउँछ यताको उत्पादनले हो त्यो आयातको नीतिलाई निरुत्साहित गर्ने अलिकति हिसाबमा हामी जानुपर्छ पूर्ण रूपमा निरुत्साहित गर्न नसकौँला तर क्रमिक रूपमा निरुत्साहित गर्न सकिन्छ एउटा कुरा त्यो भएन फलफुल उत्पादन यही हुन्छ माछा बाध्यताले गरिन्छ नि त बाहिरबाट नआएपछि त होइन त त्यो खालको इन्डाइरेक्ट वेमा हामी जानुपर्छ भन्ने एउटा कुरा हो अर्को मैले सँगै जोडेको कुरा के हो भने जङ्क फुडहरूले हाम्रो बालबच्चाको शरीरमा असर पारिरहेको छ उनीहरूमा कुपोषण पैदा भइरहेको छ त्यसलाई निरुत्साहित गर्ने एउटा कुरा हो त्योभन्दा ठुलो समस्या कहाँ भइरहेको छ भने बच्चा बच्चीहरू दिनभरि स्कुल बस्छन् होइन 8 बजे 9 बजे स्कुल जान्छन् दिनभरि त्यहाँ बस्छन् के खान्छ कस्तो खान्छ हामीले हेरेका छौँ तपाईँले हेर्नु भएको छैन मैले हेरेको छैन भिटामिन के छ मिनरल्स के छ प्रोटिन कार्बोहाइड्रेट्स लगायतका चिजहरू कति खाएको छ हामीले हेरेको छैनौँ त्यो नभएपछि के भएको छ हामी राम्रो स्कुलमा हालिदिएको छौँ राम्रो फिट तिरेको छौँ राम्रै भइरहेछ भन्ने बुझाइ छ तर त्यो रङ भइरहेको रहेछ नि त अब हामीले त्यो खालको एउटा नीति बनाऊ स्थानीय तहले के गर्छ एउटा मेन्यु दिन्छ प्रोटिन यति हुनै पर्यो यहाँ अब कार्बोहाइड्रेट यति हुनै पर्यो भिटामिन मिनरल्स यो अनुसारमा अनु रेसियोमा हुनै पर्यो भने एउटा मेनु चाहिँ हरेक स्कुललाई अनिवार्य रूपमा दिने स्कुलले कडाइका साथ पालना गरेन भने कडाइ एक्सन कडाइका साथ एउटा एक्सन लिनेछ सरकारले भन्ने यति एक बुँदाको एउटा नीति बनाइदिएपछि देशभरि तपाईँ निर्वाचन क्षेत्र केन्द्रित कुरा हो यो त आम रूपमा बनाउनु पर्ने पोलिसी हो तर म त मेरो क्षेत्रमा पहिला लागू होस् भन्ने चाहन्छु नि त त्यसको पाइलोटिङ गर्दा मेरो क्षेत्रबाट सुरु होस् भन्ने चाहने तर यो पोलिसी त मैले नेसन वाइड रूपमा बनाउने हो जस्तो अहिले लिडको कुरा गरेको थिएँ नि शरीरमा बगिरहेको त्यो रगत बालबच्चाको रगतमा बगिरहेको त्यो लिडको कुरा गरिरहेको थिएँ एउटा नीति बनाउँदा त्यो सल्भ हुन्छ नि त त्यो नीति रूपमा तपाईँको एजेन्डा बताउनु त अब समय सकिला मेरो एजेन्डा पहिलो कुरा लोकल डेभलपमेन्टको एउटा विशेष एजेन्डा हुन्छ जनताको जनगुनासो सम्बोधन गर्ने अर्को एजेन्डाहरू छन् त्यसै गरी राष्ट्रिय स्तरमा दिने कुराहरू त कतिपय पार्टीकै घोषणा पत्रसँग सम्बन्धित भएका कुराहरू हुन्छन् र त्यसमा पनि मैले दिने केही युनिक अवधारणाहरू त भइहाल्छ होइन एक नम्बर क्षेत्रका लागि मात्रै होइन देशकै एक नम्बर ठाउँको तहल्का मचाउन सक्ने उम्मेद्वार चाहियो होइन चाहियो त्यहाँ जाँदा सुन्नुहोस् न तपाईँले अहिले उठिरहेको उम्मेद्वार हेर्नुहोस् होइन हेरिराख्नु भएको छ एउटा प्रकाश मान्छे हुनुहुन्छ नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने अर्को अहिलेको नेपालको लार्जेस्ट पोलिटिकल पार्टीको तर्फबाट आउने क्यान्डिडेट म छु बाँकी अरू साथीहरू पनि हुनुहुन्छ व्याख्या नगरिकन तपाईँले पाँचवटा मात्रै कुरा पाँचवटा म लोकल इस्युमा गएँ सबैभन्दा पहिला खानेपानीको समुचित वितरण भएको छैन न्यायोचित वितरण भएको छैन त्यसको निम्ति कुन ठाउँमा दबाब दिनुपर्ने हो कुन ठाउँमा आवाज उठाउनु पर्ने हो त्यसको एडभोकेसीमा पहिलो हिसाबले लाग्नेछु म त सदनमा मात्रै होइन सडकमा पनि आवाज उठाउन सक्छु यो विषयमा त्यसै गरी मेलम्चीको पानीको जुन पछिल्लो समय अवरुद्ध भएको छ यथाशक्य छिटो प्रत्येक ठाउँमा डिस्ट्रिब्युसनलाई प्रभावकारी बनाउनु त एउटा कुरा छँदैछ तर छिटोभन्दा छिटो त्यसलाई झार्नको निम्ति अर्को पहलकदमी गर्नेछु त्यसमा लागेको आरोप भन्यौँ हजुर तपाईँहरूको पार्टी कति निर्दय छ है यो सरकारबाट जाने बित्तिकै मेलम्ची पनि बन्द गरिदिन्छ भन्ने छ त्यस्तो आवेदारी कुरा गरेर हुन्छ त्यो होइन विरोधी निकालिरहेको सरकारको सरकारको ताला चापी लिएर बसिरहेको छ एउटा अनि एउटा अपोजिसनमा बसेको व्यक्तिले चाहेर त्यस्तो काम हुनसक्छ कहीँ कतै ठिक छैन त्यसपछि खानेपानीको कुरा पछाडि यहाँको ढलको जुन समस्याहरू छन् त्यो समस्याहरूलाई हामीले दिगो रूपमा समन्वय गरेर बालएनजीले जुन इस्यु काम गर्न अवरोध भइरहेको छ बालएनजी जस्ता लगायतका जनप्रतिनिधिहरूलाई अब उहाँहरूलाई असर नपर्ने खालको कुराहरू स्पष्ट कानुन बनाउने स्पष्ट नीति बनाउने अन्तर मन्त्रालय अन्तर विभागीय अन्तर महाशाखा बिचमा जुन किसिमको समन्वय हुनुपर्ने हो त्यो नहुँदा उहाँहरूलाई कठिनाइ भइरहेको छ त्यसको निम्ति आवश्यक प्रभावकारी नीतिहरू हामी त्यहाँ माथि बनाउँछौँ त्यसले स्थानीय तहले एउटा गति लिएर काम गर्न सक्छ हाम्रा पब्लिक स्कुलहरू जति छन् यहाँको शिक्षाहरूको मा लगानी अथाह रूपमा गरेको छ अरबौँ लगानी गरेको छ तर केमा कङ्क्रिटमा बिल्डिङ बनेको छ आकर्षण छैन तपाईँले आफ्नो छोराछोरीलाई रत्नराज्यमा हाल्न
सक्नुहुन्छ म सक्दिनँ आजको दिनमा किनकि मलाई चेत के परेको छ भने रत्न राज्यमा मेरो बालबालिकाहरू मैले हालेँ भने त्यहाँ बिग्रिन्छ भने चेत छ अब त्यो अन्त्य गर्ने किनकि त्यहाँ पढेर निस्केको एउटा विद्यार्थीले एसई सकिँदा ऊ राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै कम्पिट गर्न प्रतिस्पर्धा गर्न योग्य हुन्छ भन्ने कुरा एक ठाउँमा हामीले नमुना देखाइदियौँ भने रत्न राज्य जस्ता स्कुलहरूलाई हामीले बुढानीकण्ठ स्कुलप्रति जुन आकर्षण छ त्यो आकर्षण चाहिँ रत्न राज्य अमर आदर्श विश्व निकेतन लगायतका स्कुलहरूमा हामी जगाउन सक्नुपर्छ जगाइन्छ त्यो भिजन छ त्यो कार्यक्रम छ हामीसँग स्ट्यान्ड बाई छ सबै कुरा बुझ्नु भएन त्यो त्यस पछाडि पब्लिक हेल्थको कुराहरू पब्लिक हेल्थको कुरा अहिले मैले जुन तपाईँहरूको सामु जोडेको थिएँ आज सामानमा एकरूपता छैन आज तपाईँ एउटा हस्पिटलमा जानुहोस् तपाईँ त्यो हस्पिटलमा जाँदा तपाईँको अथवा टिबिएल प्लेट अथवा फिमर केहीको अपरेसन गर्नुहोस् तपाईँले एउटा प्लेट किन्नु पऱ्यो भने त्यही प्लेट तपाईँले 75,000 तिर्नुहुन्छ तर त्यही ठाउँमा एक हप्ता बस्नुहोस् तपाईँले एउटा पहुँचवाला व्यक्ति गएर त्यही ब्रान्ड त्यही नेम त्यही क्वालिटीको प्लेट 35,000 किन्दाको तपाईँ पाउनुहुन्छ तर त्यसको वास्तविक बजार मूल्य कति हुन्छ 25,000 हुन्छ हेर्नु है एकै ठाउँमा एउटैको उत्पादनको मूल्य चाहेअनुसार छ केही बोल्न सक्नुहुन्छ हस्पिटल गएर छैन यो अपरेसनको सर्जिकल टुल्सको मात्रै होइन त्यसै गरी फार्मास्युटिकल प्रोडक्टहरू अरू जति इक्विपमेन्टहरू छन् बजारमा एकरूपता छैन अर्थात् होइन काठमाडौँ क्षेत्र नम्बर एकमा अर्को तर्फबाट हेर्यो भने विकृतिको पोको तपाईँले फुटाउनुहुन्छ फुटाउँछ सार यो त हामी भए पनि सरकार सदनभित्र जाँदा अझै यसलाई अफिसियली नै हामी एड्रेस गर्न सक्छौँ नहुँदा पनि त हामी सदन फन्डा सडकको माध्यमबाट आज त म एउटा देशको लार्जेस्ट युथ अर्गनाइजेसनको चेयरम्यान पनि हो म लाखौँ युवाहरूको नेतृत्व आजको दिनमा पनि गर्छु म त्यहाँबाट पनि म यसको भण्डाफोर गर्छु तर यो सब चिज गर्न एउटा तपाईँलाई अहम प्रश्न म कार्यक्रम टुङ्ग्याउँछु भने तपाईँ साह्रै व्यस्त हुनुहुन्छ आफ्नै घर भताभङ्ग पार्ने पार्टीले जनताको घर घरसँग जोडिने यी मुद्दा कसरी बनाउला भन्ने प्रश्न आउँछ घर त यस्तो हो कि कुनै पनि तपाईँले त नयाँ पार्टीको त इतिहासै हेर्न पाउनु भएको छैन किनकि इतिहास निर्माण नहुँदै 5 वर्षमा भत्किरहन्छन् अब जे जस्तो भए पनि जनतालाई मन परे पनि नपरे पनि लामो यो इतिहास होइन छिचोल्दै आएको पार्टी दुईवटा पार्टी होइन अरू पार्टी त आए पानीको फोर्का सरी फुटे गए कतिपय फेरि यो चुनावमा आछन् अर्को चुनावसम्म रहने हुन् कि होइन थाहा छैन तर यो धेरै किसिमको आरो अवरो तर राम्रो गरेँ म भन्दिनँ सबै राम्रो गरेँ भन्दिनँ जनता युवाहरूमा वितृष्णा बढेको छ पोलिटिक्सप्रति किनकि यही लार्जेस्ट पोलिटिकल पार्टीहरूले उहाँहरूले चाहेअनुसारको डेलिभरीको फिल दिन सक्नु भएन अथवा उहाँहरूले बुझाउन सक्नु भएन कमजोरी त त्यही हो नि त तर बाध्यता के हो चाहे पनि नचाहे पनि यही दुईवटा पार्टीभित्रबाट छान्नु पर्ने छ अन्तर्घातको डर त छैन हजुर अन्तर्घातको डर छैन अन्तर्घातको यो क्षेत्रमा अन्तर्घातको डर छैन हामी स्वयं पार्टी अध्यक्ष आएर यहाँ सबैलाई ऊर्जा उत्साह दिने गरी लाग्नु भएको छ चाहे पनि नचाहे पनि यो निर्वाचनमा के प्रकाशमान सिंहलाई छान्नुपर्नेछ के किरण पौडेललाई छान्नुपर्नेछ यदि सदनमा गएर आफ्नो एजेन्डाहरूलाई लागू गराउने हो यो ठाउँमा बजेट नीति कार्यक्रमलाई त्यो ढङ्गले लागू गर्ने हो स्थानीय मुद्दालाई सम्बोधन गर्ने हो अथवा राष्ट्रिय तहका मुद्दाहरूलाई निष्कर्षमा पुर्याउनको निम्ति सोच र शैली मात्रै होइन कि त्यहाँ पास गराउने एजेन्डा पनि त्यो सामर्थ्य भएको व्यक्ति छान्ने हो भने पहिलो त एक नम्बर मै पर्छु किनकि लार्जेस्ट पोलिटिकल पार्टी हुनुको एउटा बेनिफिट र एडभान्टेज मलाई छ अर्को प्रकाशमान जी अर्कोतर्फ हुनुहुन्छ मेरो केही छैन र 15 वर्षसम्म उहाँले गरेका कामहरू उहाँले लिएका पहलकदमीहरू उहाँको पटक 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 प्रधानमन्त्री काम त मैले कति भनिसकेँ पटक पटक मन्त्री हुनुभयो उप प्रधानमन्त्री हुनुभयो अनेक हुनुभयो अब प्रधानमन्त्री लाइन पनि हुनुहुन्छ आज देउवाले बोल्नु सक्नुहुन्न उहाँले बोल्ने कुरा गर्नुहुन्छ देउवाजी बोल्न सक्नुहुन्न किनकि उहाँले बोल्यो भने प्रचण्डजीले के बोल्नु के एक्सन लिनुहुन्छ भने उहाँलाई डर छ अनि प्रकाशमान दाईले आज झुटो कुरा बोल्दै हुनुहुन्छ त्यही लिगेसीको कारणले आज उहाँ यो ठाउँमा पुग्नु भएको छ गणेशमानजी एउटा त्यस्तो व्यक्ति हो जसले हातमा आएको प्रधानमन्त्री पद पनि उहाँले लिनु भएन आज हुँदै नभएको हुनै नसक्ने कुरा आफू बेच्दै हिँड्नु भएको छ त्यसले गर्दा प्रकाशमानजीले को बिताएको विगत 20 वर्ष यहाँहरूलाई ठिक लाग्छ भने त्यही कुरा त्यही उम्मेदवारबाट पुरा हुन्छ भने जस्तो लाग्छ भने ठिक छ उहाँलाई जिताउनुहोस् मेरो केही छैन तर चेन्ज चाहिन्छ त्यो चेन्ज पनि दिगो चेन्ज लामो रेसको यात्री लामो समयसम्म अविचलित रूपमा हिँड्ने हाम्रो सेवा गर्न सक्ने हाम्रो भावनाको प्रतिनिधित्व गर्ने स्थानीय स्तरमा मात्रै राष्ट्रिय स्तरमा एउटा आफूले तरङ्ग सिर्जना गर्न सक्ने र आफ्नो मतको एउटा हरेक एक एक मतको सम्मान गर्न सक्ने व्यक्तिको पात्र खोजीमा हुनुहुन्छ भने प्रकाश मान्दा होइन यो पटक किरण पौडेललाई जिताउनु पर्छ भने विकल्प त्यो बाहेक अरू केही पनि छैन तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना धन्यवाद यहाँलाई पनि हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर एकबाट नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभाका लागि उम्मेदवार किरण पौडेल उहाँसँग हामीले तपाईँले चुनाव जित्नुपर्ने एजेन्डा के छन् अरू प्रतिस्पर्धीले हार्नुपर्ने कारण के हुन् यिनै विषयको सेरोफेरो रहेर संवाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्ते द न्युज मेकर